हेलो एवरी वन, वेलकम टू माई यूट्यूब चैनल। आज से बहनी को लास्ट डे हो सिलगढ़ी में, सो वी आर गोइंग आउट। छुट्टी तो उड़ियो मेरो, भोलि त राखेको। अब बहनी को छुट्टी सक्यो, भोलि ऊ फर्किँदैछ, त्यो भएर आज दिदी बहिनी अलिकति एकछिन पानी पनि रह्यो, अन्त रहेकोले गर्दा चाहिँ अब इभिनिङ आउटिङमा हामी जाँदैछ। हामी जाने चाहिँ कहाँ हो बहिनी? ग्रेट इस्टर्न, त्यहाँबाट मार्केट। ओके, अन्त यो हाफपेन्ट दिइसकेपछि चाहिँ हामी अब त्यहाँदेखिको गाडी पक्रिन्छ। भयो रहेछ, अटो पाइसकेको छ। अन्त अब हामी कहाँ जाँदैछ? सिलगढी हस्पिटल। अन्त त्यहाँबाट दबाई लिएर चाहिँ त्यहाँदेखिको हामी अटो जग्गा जान्छ। जहाँ पनि हामी दुईजनाले मास्क नलगाइरहेको छ, मास्क लगाउ अहिले लगाउनुपर्छ। हामी यहाँनिर सिलगढी हस्पिटल आइपुग्यो। हामी किन सिलगढी हस्पिटल आएको भन्दा चाहिँ यहाँनिर फेयर प्राइसमा कतिवटा दबाईहरू पाउँछ, धेरै सस्तो मात्रामा, अब 50% 40% गरेर हुन्छ। अन्त 51% हो, त्यस्तो होइन, एउटै फिक्स हुन्छ 51%, एउटै फिक्स हुन्छ 51%। त्यो भएर चाहिँ यहाँ हरेक डिस्ट्रिक्ट हस्पिटलको बाहिर चाहिँ त्यसरी, बाहिर होइन भित्रै हुन्छ। अब सिलगढीमा चाहिँ यहाँ भित्रै छ फेयर प्राइस। घरबाट चाहिँ जहिले पनि के भनेर निस्किनु, फेरि फोन आउँछ सामान यो भएन, यो पनि छैन त्यो पनि छैन भनेर। अहिले बुवाको फोन आएको थियो, अन्त मन्दिरको त्यो बत्ती बिग्रे अरे, अन्त फेरि चल्दैछ त हेरे, चल्दैछ अरे, तर दुई तिन दिन मात्रै झाम छ अरे, बिग्रिनु पनि सक्छ अरे। त्यो भएर चाहिँ हामी यहाँ बत्ती दोकानमा आएको छ बत्ती हेर्नु। मान्छे त छैन रहेछ, ए एउटै दोकान मान्छे छैन रहेछ। फेरि राम्रो खोइ मान्छे चाहिँ, अन्त भाइ बल्ब ए छोटावाला ए घुम्नेवाला त्यहीवाला ए कितना इसका भन्यौ न दाइलाई त हेभी मन पर्यो नि त। मन पर्थ्यो के भन्यो देखाने ए बोल्ने कदम नै लेने कदम दिने कदम बोल पुछ्ना है बोला। मालिक छैन रहेछ, मालिक अलिक उता अर्को दोकानमा रहेछ, र चाहिँ हामीले दाम सोध्नु पठाएको छ कति हो भनेर। कति दाम भनेर महँगो भन्छ, अन्त होस् न लैजाउँ भन्नुपर्छ, अन्त त्यही भनेर दिने कदम पुचकडान भनेको रहेछ। हामीले चाहिँ यहाँ दोकानबाट किन्यौँ, त्यो दोकानको त्यो राम्रो रहेछ। हामी ग्रेट इस्टर्न आइपुगेको छ। ग्रेट इस्टर्न चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ अपोजिट यो अलि कस्मसदेखि चाहिँ अलिकति अगाडि। भैया निकै भैया जितना भी सामान ल्याए भैया से डिलिङ गर्थे हमारे साथ, जितने भी परेशान हो फिर भी हम लोग भैया का ही ढूंढते हैं। कैसा लग रहा है भैया बहुत दिन बाद देख कर, कैसा लग रहा है? मुझे बहुत अच्छा लग रहा है। बहिनीले बिलिङ गर्दैछ, वाक्कै लागिसकेँ म चाहिँ पर्खेकोले। सामान चाहिँ अब हामीले लिइसकेको छु, अन्त बहिनीले अलिकति त्यहाँ कतिवटा फर्मेलिटिजहरू पुरा गर्दैछ, अब त्यो गरेर चाहिँ हामी घर जान्छ। भएन बहिनी, भएन के ढिलो हो अन्त, 7:30 हुन आँटिसक्यो। पेमेन्ट गर्नेको टाइम पासवर्ड नै भुल गएँ। फाइनली
काम हो गए हैं अभी। फाइनली बाइक ओपन करने भी आएगा अभी। लेकिन वो खाने के लिए बेन ही नहीं रहेगी। फिर छुट्टी में आने से खाऊंगा क्या ना, के रे फिर छुट्टी में आने से खाऊंगा ना, घर में तो रहेगा सामान। कब से खरीदूंगा बोल रहा था, और आज फाइनली हो गया। लक्की पूजा के दिन घर में माइक्रोवेभन आज दिन तक केही खिलाएन त अन्त अन्त त्यो तिम्रो सौदा गर्दै ठिकै भयो राम्रै हैन। घरमा पनि आज केही स्पेशल छैन। के खान्छौ अन्त? अब आइसक्रिम किनिदेऊ न। मागनासो पायौ त आइसक्रिम अन्त 30 रुपियाँ मात्रै 30। न त ससेज, न त मोमो, न त केएफसी, ना त ललिपप, केही छैन। आज 30 रुपियाँको आइसक्रिम मात्रै। 30 रुपियाँको आइसक्रिममा पनि बहिनीलाई माया गरेर त किन्दै होइन मैले, त्यो किनिदिएको थिएन मैले नै। आज त जाने दिन लास्ट, केही नखानु भन्दाखेरि चाहिँ लु आइसक्रिमै किनिदेऊ भनेर चाहिँ आइसक्रिम किनिमागेको। पाउनु पनि त पऱ्यो यहाँ। खै लु केएफसी कहाँ छ यहाँ? यहाँ कहाँ छ केएफसी? काँचो मासु काँचो मासु बोक नै ड्युटी हेऱ्यो के? काँचो मासु बोकिदिनु अब भने होस् हो। बहिनीहरू चाहिँ नि लुट्नु मात्रै हुन्छ सबैको। दिदीको कसरी उयो गर्नु त्यो त छैन, सेभिङ गर्नु त छैन कि। अन्त जबरजस्ती मैले यहाँनिर चिकन भए पनि किन्नै पऱ्यो। ठिक ठिकैको काटालाई पकाउँछु, ठुल्ठुलै राखिदिउँ।